धेरै भन्दा धेरै नेतृत्व वर्गहरूलाई उनीहरूले चाहिँ नि उचालेर चरमचुलीमा पुर्याएर थतालेर जिरोमा ल्याउने हो। अहिले हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई मात्रै यसरी हामीले सत्तो सराप गरिराख्नुपर्ने एकतर्फी खेच्नुपर्ने छैन। उहाँभन्दा अगाडि पनि कृष्णप्रसाद भट्टराईभन्दा पछिका लगभग सबै खालका प्रधानमन्त्रीहरूलाई खेलाउँदै उल्टाउँदै पल्टाउँदै उनीहरूको ठाउँमा उनीहरू सफल छन्, हामीले उनीहरूलाई किन रिस गर्ने? हामी त हाम्रो ठाउँमा बस्नु पऱ्यो नि। उनीहरूले त उनीहरूको हित गर्ने, हाम्रो हित त गर्ने होइन नि। इन्डिया हाम्रो हित किन गर्छ? उसको स्वार्थ भए उसलाई अप्ठ्यारो परेको छैन, हामीलाई अप्ठ्यारो पर्दा उस हाम्रो हितमा काम गर्छ गर्दैन नि। तर हामी प्रस्तुति हुने होइन, हामी भने हामीलाई के चाहियो भने हामीलाई देश जनता र हाम्रो स्वाभिमान त होइन कि, हामीलाई कुर्सी चाहियो र कुर्सी माग्ने हामी उहाँ जान्छौँ। हिजोको दिनमा चाहिँ के छ, केही मौन बसे होइन, तपाईँलाई म एउटा रोचक बनाइदियो, केही मौन बसे हाम्रा नेतृत्वहरू जो चाहिँ नि देशका लागि हामी सम्भागौँ भन्ने, केही त बर्डरमा धरना बसे, अनि केही नै राष्ट्रियताको नाममा त्यसलाई क्यास गरेर अनि भविष्यको चाहिँ नि पद हत्याए, आखिर त सबै त त्यही त रहेछन्, गतिविधि त त्यही त हो होइन। त्यस कारण कुरा के छ हजुरको भने, कृष्णप्रसाद भट्टराई भन्नुहोस्, मनमोहन अधिकारी भन्नुहोस् होइन, त्यसपछि अब पञ्चायतका अब कीर्तनिधिका कुरा गर्नुहोस्, मरिचमानका कीर्तनिधि मरिचमान चाहिँ जतिको त कुरै नगरौँ, पञ्चायतमा कोही पनि मान्छे छैन। यी भए राजा महाराजाहरू, उनीहरूले कहिले पनि उनीहरूसँग पदको आकाङ्क्षा राखेनन् र उनीहरू निहोरेनन् होइन। त्योभन्दा पछाडि त हामी अब व्यक्ति व्यक्तिको के नाम लिनु र कसले बाँकिरहेको छ? भनेपछि भारत सफल भइरहेछ, हाम्रो नेतृत्व असफल होइन, हामी नै असफल छौँ नेतृत्वलाई भन्दा, किन त्यो नेतृत्व चयन गरे त हामी नै हो। तर प्रचण्डको भारत भ्रमण यति साह्रो विवादित किन बन्यो त यसपालि? होइन, त्यो त यस्तो हो, कुरा के रह्यो भन्दा, उनले भन्छन् अमेरिकाको राष्ट्रपतिले नपाएको सम्मान मैले पाएँ भनेर, यहाँ भनिन्छ कि प्रचण्डले नेपालको नाक कटाएर आए, बेजेतीपूर्ण भ्रमण गराए, सारा बुझाएर आए भनिन्छ। दुईटै कुरामा सत्यता छैन है, सत्य स्वतन्त्र भएर बोल्ने हो भने खास नाक कटाउनेकोमा पनि कुनै सत्यता छैन, र तपाईँको चाहिँ अमेरिकी सम्मान पाएँ भन्ने कुरामा सत्ता के हो? सत्य के हो? सत्य के हो भने, भारतले यति लामो समय रोकेर कसैलाई निमन्त्रणै गरेको छैन। पहिलो कुरो त के छ भने, भारतले नरुचाइ नरुचाइ भ्रमणमा बोलाएको बुझिन्छ, नम्बर एक। नम्बर दुईमा के छ भने, बेजत गरे भन्ने कुराहरूमा के त सत्य छन्, उहाँहरूको चाहिँ के छ भने त्यहाँ परराष्ट्रविदहरूसँग कुनै परामर्श गरिएको छैन, भारत जानुभन्दा अगाडि परराष्ट्र मन्त्रालयको दुवै देशको परराष्ट्र मन्त्रालय बिचमा ठुलो समन्वय पनि भएको छैन, त्यहाँ तालिका निर्धारण गरेको छैन, को कहाँ कसरी प्रस्तुत हुने यी कुराहरू बताइएको छैन, यी आदि कुराले बेजत भएको भन्दा पनि कमी कमजोरी भएको छ, त्यसले नेपालको इज्जत गएको छ, यो कुरामा विमति रहेन। तर पनि के भने, चाहिँ के अरे अब अरू विरोध गर्ने भने जस्तो परै सर्वत्रै बर्बाद भयो भन्ने कुरा गर्नु भन्नेको सँगसँगै त्यो प्रधानमन्त्रीको बेजत भइरह्यो भन्ने बेलामा त्यही प्रधानमन्त्रीको देशको मान्छेको चाहिँ इज्जत रहन्छ र? त्यो त समय सापेक्ष भएन। जुन कुरा उहाँले वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई अमेरिकाले नपाउने सम्मान पाएँ भनेर जुन कुरा गर्नुभयो त्यो चाहिँ सरासर मिथ्या हो। त्यो सम्मानजनक त्यस्तो चाहिँ एकदम अमेरिका राष्ट्रपतिलाई गर्ने भन्दा माथिल्लो सम्मान गरेको के हो त? त्यो बुँदा बुँदागत रूपमा यो हिसाबमा चाहिँ यो बेला अमेरिकाको राष्ट्रपति बाराक ओबामा आएको थियो, यस्तो यस्तो खालको सम्मान भएको थियो, र बाराक ओबामा पछि त अर्को राष्ट्रपति आएको पनि छैन, गरे डोनाल्ड ट्रम्प आए कि बाराकमा पछि आएको पनि छैन, गरे यो समर्थन र यो सत्कार उहाँलाई भएको थियो, त्योभन्दा बढी मलाई भयो भन्ने कुरालाई जोड दिने हो र त्यसलाई हास्यास्पद हुन्न र पूर्वाग्रही हुन्न भने अलिकति वर्ता उहाँलाई देखेको चाहिँ त्यो चार पाँचजना के अरे नृत्याङ्गनाहरू त्यहाँ उपस्थित भएर चाहिँ अब के अरे परम्परागत हिन्दू संस्कृतिभित्र कोही मान्छे आउँदाखेरि पञ्चकन्याले पुष्प दिने अथवा चाहिँ नि नृत्याङ्गनाहरूले अप्सराहरूले नाचेर चाहिँ नि नाचगानसहितको भित्र्याउने गर्ने सांस्कृतिक परम्परा जुन धार्मिक सांस्कृतिक परम्परामा त्यो चाहिँ उहाँ हाम्रो प्रधानमन्त्रीज्यूलाई धर्म प्रभावित गर्न महाङ्कालेश्वर पुर्याउने संरचनाभित्रको चाहिँ नि अर्थपूर्ण सम्मानित षड्यन्त्र पनि हुनसक्छ बढी भावे नभन्दा। त्योभन्दा त सबै प्रधानमन्त्रीहरूले यस्तै यस्तै पाएका हुन्, र नेपालको प्रधानमन्त्रीकै कुरा गर्ने बेलामा के छ भने तपाईँको चाहिँ नि भारतीय हाम्रा केही चुप लागे, कसैले मैले अघि नै भने कसैले पदको त्यसैलाई क्यास बनाए र कसैले चाहिँ नि के अरे त्यहाँ बर्डरमा गएर बसे, त त्यो बेला त्यो अप्ठ्यारो बेलामा नेपालीको प्राण धान्नको लागि त आखिर सेनापति राजेन्द्र छेत्री नै जानु पऱ्यो,
त्यहाँ सैनिक कुटनीतिले मात्रै काम गर्यो, त्यो नाकाबन्दी त्यसै उनले गएर खुलाएका हुन् नि त। भन्दाखेरि चाहिँ के हो भने हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी विरोध गर्दा पनि पुरै सतपताल पुर्याएर विरोध गर्ने, अनि फेरि हामी समर्थन गर्दा पनि हामी एकदम पुर्याएर माथि स्वर्गै पुर्याएर कुरा गर्ने। यो किन हुन्छ भने समर्थनबाट केही पाउन, अनि अत्याधिक विरोध र सतपताल पुर्याएर त्यसलाई विस्थापित गरेर आफ्नो कुनै मान्छे स्थापित गरेर त्यहाँबाट केही खानको लागि हो। सत्य त सत्य हो नि, उहाँले भने नि सत्य छैन र अरूले गरे जति पनि असत्य होइन। राजा महाराजाहरू जाँदा कत्रो शान्थ्यो, अहिले राष्ट्रपति हिँड्दा केही न केही भनेर उहाँले थप्पडी मारेर भनेकै हो हिजोको दिनमा, होइन उहाँकै मुखबाट भने हो नि, त्यो कसैले भनिदिएको भन्नु छैन नि त। होइन उहाँको दुईवटा कुरा मैले बुझ्दाखेरि के छ भने एउटा सत्य नहुनसक्छ, या त उहाँको बाध्यता हो, या त के छ भने अब हामीसँग 81% अहिलेको जनगणनाले पनि राम्रै उपस्थिति जनाएको छ के अरे हिन्दू ओमकार परिवारको, र अब यसको विकल्पमा छोड्ने विरासतमा जसरी हिजोको रूपमा उहाँहरूले जसरी उठाउनु हुँदाखेरि मान्छेहरू जसरी नास्तिक बनेका थिए हो होमा चलाएको थियो, आ ती नास्तिकहरूले ओहो हामी त गलत गरेका रहेछौँ यो त हुँदो रहेछ भनेर क्रमशः सोरिएर सङ्गठित भएर आइसकेर यस्तो चुनौती उहाँहरूलाई दिन थालिसके कि धार्मिक मान्छेहरूले नेपालमा अब उहाँहरूलाई चाहिँ नसमेटिकन विकल्प नभएर सुरुवात भारतमा गएर यहीँनिर सुरु गरौँ भने फेरि कोलाहलबाट त्यहाँबाट आएर यहाँ गरे पनि हुनसक्छ मौसमी हिसाबले र बाध्यताले पनि हुनसक्छ। अमेरिकनहरू भारतलाई के सन्देश दिन चाहन्छ भने नेपालमा चाहिँ हिन्दू राष्ट्रको ख्वाब तिमीहरूले नदेख, त्यसरी चाहिँ नेपाल सेकुलर कन्ट्री नै हुनुपर्छ भन्ने खालको चाहिँ उसले दिइरहेको छ। त्यति दिँदै गर्दाखेरिमा चाहिँ सायद नरेन्द्र मोदीको चाहिँ यो फिक्स भइसकेको थिएन भिजिट, होइन 22 जुनको भिजिट चाहिँ फिक्स भइसकेको थिएन, सायद पछि चाहिँ अमेरिकनले त्यो कुरामा चाहिँ नेगोसिएट गरेको पनि हुनसक्छ। र यहाँकै संवादमा पनि मैले बार बार भन्ने कुरा के हो त उमेशजी, भन्दा यो देशको राजनीतिक भूराजनीतिक महत्त्वका कारणले गर्दाखेरि यो देशमा तपाईँको चाहिँ आज नेपालमा प्रभाव पार्ने चाहिँ जुन 3 शक्ति राष्ट्रहरू छन्, 2 हाम्रा मित्र राष्ट्रहरू छिमेकीहरू होइन चिन र भारत, त्यसपछि एउटा चाहिँ अमेरिका लगायत चाहिँ वेस्टर्नहरू, यो देशमा जुन 2 शक्ति एक ठाउँमा बस्छन् उसको अनुकूलतामा चाहिँ यहाँको चाहिँ व्यवस्था बनाऊ, यहाँको चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक विधि प्रक्रिया पद्धति त्यो अनुकूलतै जान सक्छ। त्यसले गर्दाखेरि नेपाल मामलामा चाहिँ अब भारत र चीन एक ठाउँमा बस्छन् कि भारत र चाहिँ अमेरिका एक ठाउँमा बस्छन्, एक ठाउँमा बस्नुपर्ने चाहिँ उनीहरूको बाध्यात्मक स्थिति छ, र त्यो स्थितिले चाहिँ नेपाललाई कतातिर लिएर जान्छ। सम्भवतः 22 जुनमा चाहिँ अमेरिकामा चाहिँ नरेन्द्र मोदीको भिजिट, त्यसपछि चाहिँ नेपाल मामला त्यहाँनिर उठ्छ नै, हेर्नुहोस् 2 नेताको बिचमा बाइडेन र मोदीको कुरा हुँदै गर्दाखेरि नेपाल मामला उठ्छ, र नेपाल सम्बन्धी उनीहरूले कस्तो खालको चाहिँ रणनीति निर्माण गर्छ त्यसले पनि बडो महत्त्वपूर्ण चाहिँ, भनेपछि नेपालमा के हुने भन्ने कुरा चाहिँ 22 जुनपछि चाहिँ थाहा हुन्छ, धेरै कुरा चाहिँ 22 जुनपछि चाहिँ थाहा हुन्छ। भनेपछि प्रचण्डको सरकारको आयु चाहिँ धेरै छैन यस्ता कुराहरू, मलाई प्रचण्डजीको सरकारको चाहिँ आयु चाहिँ मलाई त्यति धेरै चाहिँ छ जस्तो किन पनि लाग्दैन भन्दाखेरि, पहिलो त जनमतका हिसाबले पनि छैन, दोस्रो कुरा के हो भन्दाखेरि नेपालमा चाहिँ 6-8 महिनामा चाहिँ सरकार परिवर्तन गर्ने जुन एउटा प्रक्रिया हो, यो लामो चाहिँ 7 लामो चाहिँ जुन प्रक्रिया हो त्यो प्रक्रिया अन्तर्गत चाहिँ उहाँ पनि त्यही प्रक्रियाले नै चाहिँ जाने हो। त्यो जाने क्रममा चाहिँ अब हामीले अमेरिका र तपाईँको चाहिँ इन्डिया बसेर नेपालमा चाहिँ सरकार परिवर्तन गर्ने र केही एजेन्डाहरूमा चाहिँ सुधार गर्ने, जस्तो तपाईँको चाहिँ संविधान संशोधनका चाहिँ विषयहरू जसरी चाहिँ शेरबहादुर देउवाले उठाउनु भएको छ, होइन त्यो अकस्मात आएको कुरा होइन कि, शेरबहादुर देउवा त्यो विषय उठाएर सिङ्गापुर जानुभएको छ, हामीले त्यहाँनिर चाहिँ बहुत विचार गर्नुपर्ने हुन्छ, किनभने शेरबहादुर देउवा हत्तपत्त बोल्ने मान्छे होइन, उहाँ जब बोल्नुहुन्छ त्यो स्ट्राटेजिक चाहिँ बोलियो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो पुष्पमल दाल, प्रचण्ड, केपी ओली, यो बोलेकोमा त्यति धेरै महत्त्व हुँदैन, तर शेरबहादुर देउवाले बोल्दै गर्दाखेरिमा त्यसको चाहिँ नेसनल र इन्टरनेसनल सिग्निफिकेन्स हुन्छ। त्यसपछि शेरबहादुर देउवाले केही दिन अगाडि तपाईँको संविधान संशोधन जरुरी छ भनेर चाहिँ यो बेलाना कुबेला संविधान संशोधनको कुरा किन उठाउनु भयो भन्दाखेरि त्यो सिङ्गापुर भिजिटको लागि, त्यसमा संविधान संशोधन केमा भन्दाखेरि अहिले पहिलो संशोधन भने चाहिँ सायद हिन्दू राष्ट्रमा हुनसक्छ, संविधान संशोधन सायद तपाईँको चाहिँ यो कुरूप संहितामा हुनसक्छ, आजको संहिता त संहिता होइन, यो कुरूप संहिता निर्वाचन प्रणालीमा निर्वाचन प्रणालीमा पनि हुनसक्छ, लगायत चाहिँ तपाईँको केही त्यस्ता विषयहरू जुन समावेशीकरण पनि एउटा चाहिँ विरूप रूपमा आइरहेको छ त्यसमा पनि संशोधन हुनसक्छ,
त्यसले गर्दाखेरि संविधान संशोधनको उहाँले कुरा उठाउँदै गर्दाखेरिमा त्यसमा भयङ्कर ठुलो राजनीतिक महत्त्व छ। सायद उहाँले त्यो केमा भन्ने कुरा स्पष्ट नपारे त त्यो स्पष्ट पार्नलाई चाहिँ सायद उहाँको सिङ्गापुर भिजिट होला भनेर हामीले त्यो अनुमान पनि गर्न सक्छौँ। भने सिङ्गापुर भिजिटपछि भएको सत्ता परिवर्तनमा, सरकार परिवर्तनमा एमाले र काङ्ग्रेसलाई सँगै देख्न सक्ने सम्भावना रहन्छ? मलाई लाग्दैन। भने डेमोक्रेटिकहरूको एउटा छुट्टै गठबन्धन बन्छ भनेर यहाँले भनिरहँदा मलाई दुईवटा कुरा, काङ्ग्रेस र एमालेको सरकार चाहिँ बन्छ भन्ने कुरामा चाहिँ मलाई लाग्दैन। अझै पनि मेरो कन्साइन्सले, मेरो चाहिँ यो ब्रह्मले भनौँ न, ब्रह्मले भन्दा पनि चाहिँ मेरो त्यो सर्टेन इभिडेन्सेसहरू छन् कि त्यो इभिडेन्सेसहरूले के भन्छ त भन्दाखेरि चाहिँ दुईवटाको चाहिँ सरकार बन्दैन। तर एउटा चाहिँ के प्रयोग हुनसक्छ भन्दाखेरि चाहिँ नेपालको आजको मितिमा चाहिँ ठुला दुईवटा चाहिँ लार्जेस्ट पार्टी भनेको काङ्ग्रेस र एमाले हो। यदि यो दुइटै पार्टीलाई एकसाथ सकाउनको लागि कुनै षड्यन्त्र हुँदैछ भने यिनी दुईवटाको सरकार बनाइदिएर यी दुइटै पार्टीलाई एकैचोटि स्विप गर्नको लागि चाहिँ त्यो अवस्थामा चाहिँ मैले बन्ने देख्छु। अन्यथा चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ सरकार बन्ने जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि आजका मितिमा पनि हामीले केही इभिडेन्सेसहरू छोड्नु हुँदैन। जस्तो केपी ओलीजीलाई द्वितीयको सरकार हुँदैखेरि सत्ताबाट चाहिँ बाहिर फालिएको हो कि, त्यो दिन नै उहाँको अन्तिम सत्ता थियो। यो त झुक्किएर पुष्पमलाल प्रचण्डजीसँग केही दिनसम्म चाहिँ उहाँ सत्तामा जानुभएको थियो। त्यसले गर्दाखेरि त्यो एउटा त्यो डिजाइनलाई हामीले नबुझिकन चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ सत्ता निर्माण हुन्छ भन्ने कुराहरू चाहिँ विदाउट इभिडेन्सेसको कुराहरू हुन्छन्। इभिडेन्सेसहरूले के कुराहरूलाई प्रमाणित गरिरहेको छ भन्दा काङ्ग्रेस र एमालेको सरकार बन्ने इभिडेन्सेस देखिँदैन। अब नेपालमा पोलराइजेसन्स गर्ने, डेमोक्रेटिक फोर्सेसलाई एकतिर राख्ने, कम्युनिस्टहरूलाई अर्कोतिर राख्ने, कम्युनिस्टलाई अर्कोतिर राख्ने भनेर जसरी वाम ध्रुवीकरणको कुरा प्रचण्डले अहिले उठाइरहेछन्, फेरि नेकपा बिउताउने भनिरहेछन्, त्यो हो यसको एक्ज्याक्टली। किनभने कम्युनिस्टहरू चाहिँ जब डिफेन्सिभ हुन थाल्छन् अनि उनीहरू एकताको कुराहरू गर्छन्, ओली प्रचण्ड माधव एक ठाउँमा आउने, अहिलेसम्म ओली बाहेकको ओलीलाई इन्ट्री बाहेक भनेर जुन कुराहरू भनेर आएका छन् नि, मलाई लाग्छ अब यो साह्रै नै डिफेन्सिभ हुने स्थितिमा चाहिँ कम्युनिस्टहरू नेपालका पुग्यो भने चाहिँ त्यो अवस्थामा कम्युनिस्टहरूले एउटा रूपले निकालेर चाहिँ एकता हुने चाहिँ स्थितिमा चाहिँ आउन सक्छ। किन भन्दाखेरि उनीहरूले भोलि जहाँबाट चाहिँ छत्र छाया आजसम्म पाएर राजनीति गरिरहेको थिए त्यहाँबाट चाहिँ आशीर्वाद पाउन छोडिसकेपछि उनी अन्यतिर आशीर्वाद पनि खोज्न सक्छन्। त्यसले गर्दाखेरि त्यो स्थिति चाहिँ नहोला भनेर भन्न सकिँदैन। तर अहिले चाहिँ वेस्टर्न र इन्डियनहरूको एउटा स्पष्ट नेपालमा बुझाइ के छ भन्दाखेरि नेपालमा कम्युनिस्टको चाहिँ जनमत बढ्दै गर्दाखेरिमा चाहिँ यो एउटा उनीहरूको चाहिँ सेक्युरिटी थ्रेट पनि चाहिँ उनीहरू फिल गरिरहेको छ नि। अर्को चाहिँ उनीहरूको चाहिँ जुन स्वार्थ हुन्छ नि, किनभने शक्ति राष्ट्रहरू भनेको चाहिँ नेपालमा माया गरेर छिर्ने होइन कि, नेपालीहरूलाई माया गरेर नेपालीहरू नेपालको विकास गर्न पनि छिर्ने होइन, उनीहरू आफ्नो स्वार्थ सिद्ध गर्न छिर्ने हुन्, र त्यो स्वार्थ सिद्ध गर्नमा चाहिँ नेपालका कम्युनिस्टहरू बाधक भन्ने हुन लाग्यो भने उनले स्विप गर्नको लागि चाहिँ उनीहरू जस्तो खालको कदम पनि। भनेपछि यदि सत्ता समीकरण परिवर्तन भयो र डेमोक्रेटिकहरूको एउटा सरकार बन्ने अवस्था आयो भने प्रधानमन्त्रीको देउबा अब यो ज्योतिषीले भने जस्तो हुन्छ, तर इभिडेन्सेसहरूले के देखाइरहेको छ भनेर भन्दाखेरि देउबा भन्दा पनि त्यो सम्पूर्ण सत्ता घटकहरूले चाहिँ कुनै एउटा कमन क्यान्डिडेट निकालेर चाहिँ देउबाभन्दा चाहिँ फरक व्यक्ति पनि चाहिँ को हुन सक्छ त्यो व्यक्तिको बारेमा अहिले नभनौँ, काङ्ग्रेसभित्रबाट पनि हुन सक्छन्, अथवा त्योभन्दा पनि चाहिँ पछाडिको चाहिँ ठुलो दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि हुनसक्छ। रवि या गगन सुन्नु होइन, त्यो अहिले यसै भन्दाखेरि गाह्रो हुन्छ, तर मलाई लाग्छ देउबाभन्दा फरक चाहिँ पात्रलाई चाहिँ उनीहरूले चाहिँ एज अ प्रधानमन्त्रीको रूपमा चाहिँ प्रोजेक्सन गर्ने र उनबाट चाहिँ कुनै न कुनै रूपमा भए पनि आम नेपाली पिपुलहरू भएको जुन सामूहिक निराशा छ त्यो सामूहिक निराशालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि भनेर गगन थापा बोल्दैछन्। गगन थापा केही दिन अगाडि बोले कि अब सत्ता परिवर्तन हुन्छ, काङ्ग्रेसकै प्रधानमन्त्री बन्छ तर देउबा होइन भनेर गगन बोलिरहेछन्। होइन गगन, त्यो उहाँले ठिकै बोल्नु भएको छ र म आफै म अब एउटा कुरा के चाहिँ भनौँ भनेर भन्दाखेरि यो प्राइम मिनिस्टर हुन्छ भनेर भन्दै गर्दाखेरिमा चाहिँ त्यति धेरै चाहिँ इभिडेन्सेसहरू छैन। तर एउटा कुरा चाहिँ स्पष्ट के हो भन्दाखेरि चाहिँ सामान्य पनि अङ्कगणितका हिसाबले चाहिँ काङ्ग्रेसभित्र तपाईँको चाहिँ नेतृत्व चाहिँ पाउँछ नै काङ्ग्रेसले होइन, अथवा चाहिँ होइन एउटा कमन चाहिँ अलिकति चेन्जतिर जाने हो भने सायद राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो जान पनि सक्छ। होइन त्योभन्दा पनि चाहिँ एज अ कमन रूपमा चाहिँ कुनै एकजना चाहिँ त्यस्तो पात्र होइन जसको नेतृत्वमा चाहिँ सरकार बनाउँदै गर्दाखेरिमा चाहिँ आम पिपलमा एक खालको होप जाग्न सक्छ, हो त्यस्तो खालको चाहिँ नेतृत्वमा चाहिँ वास्तवमा चाहिँ त्यो खोजी चाहिँ भइरहेको छ र अब जाने बाटो पनि चाहिँ त्यही नै हो। त्यसले गर्दाखेरि अब सम्भवतः हेर्दै जाँदाखेरिमा चाहिँ त केही समयमा हामीले चाहिँ त्यस्ता परिणामहरू देख्न पाउनेछौँ। अब काङ्ग्रेसभित्रकै कुरा गर्दा पछिल्लो समय बडो गजबको समीकरण देखिएको छ कि,
दुई किनारा जस्ता भएका डाक्टर शेखर कोइराला र शेरबहादुर देउवा अचानक चाहिँ एउटै खित्तामा आइपुगे। उनीहरू अहिले कार्यक्रममा पनि सँगै हुन्छन्, वरिष्ठ नेताको उपमा पनि दिए शेरबहादुर देउवाले। विश्व र गगनसँग शेरबहादुर शेखर कोइराला त्यति देखिँदैनन्, एउटै गाडीमा हिँडेको पनि देखियो। सँगसँगै बडो गजबले आजभोलि आलोचना पनि शेखर कोइरालाको सुनिँदै सुनिँदैन। शेखर र शेरबहादुर यति नजिक हुनु र लहसिनुको कारण के हो? के साँच्चैकै विश्व र गगनलाई देखाउनका लागि शेरबहादुरले शेखरलाई नजिक ल्याएका हुन्? के हो, के भइरहेको काङ्ग्रेसभित्र? अब यो बडो गजबको कुरा मैले बुझेको काङ्ग्रेस अनुसार मात्रै म भन्छु है। किनभने काङ्ग्रेस भनेको चाहिँ मल्टी पावर सेन्टरको पार्टी हो। त्यहाँ जहिले पनि दुई अथवा तिनवटा पावर सेन्टर हुन्छन् र आज तपाईँले सरस्वती हेर्नु नि तिनवटा पावर सेन्टर देखिएको छ स्पष्ट रूपमा। एउटा देउबा पावर सेन्टर हो नै, दोस्रो शेखर कोइराला पावर सेन्टर हो नै, र तेस्रो पावर सेन्टर भनेको चाहिँ गगन र विश्वप्रकाशहरू हुन् नै। सायद तिनवटा पावर सेन्टरमा चाहिँ अब त्यहाँभित्रको चाहिँ शक्ति सन्तुलन चाहिँ कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरा नै हो। जस्तो चुनाव जितेर आउँदै गर्दाखेरिमा जति सहज देउबालाई चाहिँ संसदीय दलको नेता चुन्नमा चाहिँ भएको थियो, सायद आजैका मितिमा चाहिँ त्यहाँ भोट हुने हो भने चाहिँ शेरबहादुर देउबाले त्यति सहज रूपमा चाहिँ संसदीय दलको चुनाव जित्न सक्छ। तर शेखर पनि उनैतिर गएका छन् त? होइन, उनैतिर गएका छन् भनेर भन्दा पनि हामीले कसले के भन्यो भने भन्दा पनि शेखर कोइरालाले खुद के भनेका छन् त्यो महत्त्वपूर्ण कुरा। शेखर कोइरालाले चाहिँ तपाईँ हिजोकै इन्टरभ्यू हेर्नुभयो, त्योभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ तपाईँले हेर्नुभयो भने उनी के भन्छन्, म त उहाँसँग पार्टी चल्दैन भनेर प्रतिस्पर्धा गरेका मान्छे हो, सर उहाँ र म मिल्ने भन्ने कुराहरू चाहिँ यो बाहिरका अफवाह हल्लाहरूको पछि नलागाउनु भनेर उहाँले स्पष्ट भन्नुभएको छ। त्यसको अर्थ के हो भन्दाखेरि राजनीतिमा कोही पनि चाहिँ शत्रु पनि हुँदैन, कोही पनि चाहिँ स्थायी शत्रु र मित्र हुँदैनन्, त्यो पनि एउटै पार्टीभित्र। त्यसले गर्दाखेरि चाहिँ शेरबहादुर देउबाले चाहिँ यहाँनिर चाहिँ खेल्न खोजेको के हो त भन्दाखेरि आफू प्रधानमन्त्री नहुँदै गर्दाखेरिमा उहाँले आफ्नो अनुकूलतामा को पात्र, मैले यहाँले चाहिँ गगनको नाम लिइरहँदाखेरि चाहिँ मैले गगनजीको बारेमा मैले नाम लिन सकेँ, शेखर कोइरालालाई पनि प्राइम मिनिस्टर हुनसक्छ र शेरबहादुर देउबा दोकियो गेम प्लानमा हुनुहुन्छ। आफू सकेसम्म आफू नै हुने, आफू हुन सकिएन भने शेखर कोइरालालाई नै चाहिँ उनले प्राइम मिनिस्टर दिने। त्यो गर्दै गर्दाखेरिमा के हुन्छ त भनेर भन्दाखेरि चाहिँ तपाईँको अहिले त सरकारमा जानु भनेको बदनाम कमाउनु हो। कुनै पनि सरकारमा को नेतृत्व गर्ने कुनै पनि प्राइम मिनिस्टरले केही पनि काम गर्न सक्ने स्थिति छैन। त्यस्तो खालको हामीले संयन्त्रहरू निर्माण गरिसकेका छौँ र सरकारमा पठाइदिइसकेपछि जुन शेखर कोइरालाको एउटा इमेज बन्दै आइरहेको थियो, साँच्चै भने अबको 15 महाधिवेशनमा चाहिँ शेखर कोइराला चाहिँ पार्टी सभापतिका चाहिँ दावेदार त थिए नै, उनी सहज रूपमा जित्ने स्थितिमा पनि पुगेका थिए। भनेपछि त्यसबाट चाहिँ ब्रेक गर्नको लागि चाहिँ सायद शेखर कोइरालाको प्राइम मिनिस्टरसिपको यो एउटा चाहिँ यात्रा पनि हुनसक्छ। शेरबहादुर देउबाले के खेल्नुहुन्छ, उहाँ भयङ्कर रणनीतिक रूपमा खेल्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँले कसलाई प्राइम मिनिस्टर बनाउन चाहेको, यदि आफू हुन नसकेको अवस्थामा उहाँले त्यो प्राइम मिनिस्टर बनाउनुको लागि चाहिँ मैले त्यही भएर मैले गगन शेखर काङ्ग्रेसभित्रबाट प्राइम मिनिस्टर हुँदै गर्दाखेरिमा चाहिँ यिनका सम्भावनालाई इन्कार गर्न सकिँदैन र त्यसको साथसाथै चाहिँ अन्तिम अन्तिमतिर छु म। जस्तो बालेन शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा झुन्ड्यो, भारतलाई प्रचण्डले प्रतिउत्तर दिन सकेनन्, लुम्बिनी र कपिल वस्तु भारतले सांस्कृतिक नक्सामा राख्यो, प्रधानमन्त्री भारत पुगे बोलेनन्, लिपु लेखको बारेमा बोलेनन्, लिम्पिया धुरा बोलेनन्, उनको त्यो भ्रमण विवादास्पद रह्यो, त्यो छुट्टै विषय छँदैछ। बालेन शाहले जुन हिम्मत गरे नि यसलाई सामान्य रूपमा लिने हो कि यो यो एउटा प्रतिउत्तर उनले जुन दिए यसले भारतलाई केही यसले धनक दिएको जस्तो यसलाई लाग्छ कि त्यो अब त्यत्तिकै चियाको कपको तुफान जस्तो भयो? होइन, अब यो के हो भन्दाखेरि यो बडो विचित्रको छ है नेपालको राजनीति। ल ठिक छ, अब म अन्तिममा छु। यो जति कुरा गऱ्यौँ हामीले यसमा कतै न कतै विश्व राजनीतिको प्रभाव पक्कै पनि छ। मोदी 22 जुनमा अमेरिकाको संसदमा सम्बोधन गरेर जाँदैछन्। अहिले सरस्वती हेर्ने हो भने युक्रेन युद्धसँग जोडेर हेर्दा भारत लगभग तटस्थ बस्यो, चिन र रुससँग नजिक हो कि भन्ने देखिन्थ्यो। अहिले अमेरिकाको संसदलाई मोदीले सम्बोधन गर्न जाँदै गर्दा पक्कै पनि नेपाली राजनीतिको बारेमा यहाँले कुरा हुन्छ भन्नु, यो विश्व राजनीतिमा यसले कस्तो असर पार्छ? भारत र चिन रुसको जुन एक खालको एउटा विश्व राजनीतिमा सम्बन्ध बन्दै गरेको अवस्था देखिएको थियो, त्यो अवस्थामा के असर पार्छ र नेपालमा यसको प्रभाव के हुनसक्छ? अमेरिकाको अब यसपछिको अमेरिकी यहाँ चाहिँ उपस्थिति के हुनसक्छ र रुस र चिनको चाहिँ यसमा प्रतिक्रिया के हुनसक्छ? यसरी बिटमार हुन पहिलो कुरा त
अभी अमेरिका में जो भारतीय प्रधानमंत्री नरेंद्र मोदी को भिजिट हो तो बड़ो ठूल चाहे एक्सरसाइज बाट हो बड़ो ठूल चाहे तब को तैयारी का साथ होते तो तैयारी चाहे हमें कसरी बुझौं भादाखे साँचे भादा खेल नरेंद्र मोदी ने तो सहज रूप में चाहे अमेरिका को भ्रमण करना चाहेक थे तीनवटा कारण यो बड़ो बुझ्नै पर्ने कुरा छ। एक जर्ज सोरोसले 2024 मा नरेंद्र मोदीलाई मैले नफाली छोड्दिन भनेर अमेरिकाको एकजना धनाढ्य र संसारभरका मिडिया खरीद गर्ने संसारभरका एनजीओलाई पैसा बाँड्ने र त्यहाँनेर तख्ता पलट गर्ने उसले चाहिँ त्यो अभिव्यक्ति दिएको त्यसले नरेंद्र मोदी अहिले भारतमा उले त्यो राहुल गान्धीसँग मिलेर त्यो अभियान पनि थालिराछ चलाइराको छ। त्यहाँका लेफ्ट लेफ्ट लिबरलहरू त्यहाँ मार्क्सिस्टहरू तिनीहरूलाई उचाल्ने जातीय क्षेत्रीय होइन लेफ्टिस्ट त्यहाँनिर उसले गरिरहेको छ त्यसले नरेन्द्र मोदीलाई कहीँ न कतै चाहिँ अमेरिकालाई चाहिँ उनले एक खालको चाहिँ मेसेज दिनुपर्ने थियो र उनले सहज रूपमा चाहिँ अमेरिकाको भ्रमण गरिरहेका थिएन। र त्यसपछि दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अमेरिकाले नरेन्द्र मोदीको भ्रमणभन्दा पहिले नै राहुल गान्धीलाई चाहिँ अमेरिकामा भिजिट गर्न बोलाएर चाहिँ भारतको बारेमा भारतको लोकतन्त्र भारतको देश भारतको प्रधानमन्त्रीको बारेमा चाहिँ जुन एउटा नेगेटिभ चाहिँ प्रचारबाजी अमेरिकामा गरायो त्यसबाट चाहिँ कहीँ न कतै चाहिँ मोदी चाहिँ डिफेन्सिभ हुन्छ कि भन्ने उनलाई लागिरहेको थियो अमेरिकनलाई। तर अमेरिकनहरूसँग चाहिँ मोदीले पनि केही शर्तहरू राखे शर्तहरू राख्दै गर्दाखेरि अमेरिका मानेको कारणले गर्दाखेरि चाहिँ उनको त्यहाँनिर भिजिट भएको छ। र त्यसबाट अब हामीले के कुरा चाहिँ अनुमान लगाउन सक्छौँ भने किनभने उनीहरूको भिजिट भइसकेर जे इभिडेन्सेस आउँछ त्यसको आधारमा बोल्न पाउँदा अझ सहज हुन्थ्यो। तर अहिलेदेखि हामीले अनुमान लगाउन सक्ने कुरा के हो त भन्दाखेरि नेपाल मामलामा चाहिँ कहीँ न कतै चाहिँ उनीहरूको चाहिँ केही कमन कुराहरू आउँछन् भने यहाँ किनकि यहाँ प्रभाव परिवर्तन हुन्छ अनि चीन र रुससँगको सम्बन्ध अब एउटा केही न केही चाहिँ परिवर्तनको सङ्केत चाहिँ हामी त्यहाँबाट चाहिँ पाउन सक्छौँ। त्यसले गर्दाखेरि त्यो सङ्केतहरूमा के आउँछ भन्ने कुरा त्यति बेला पछिका चाहिँ जब चाहिँ कुराहरू बाहिर आउँछन् त्यसपछि मात्रै त्यो कुराहरूलाई हामीले यो कुरामा परिवर्तन आउँछन् भनेर भन्न सकिन्छ। र यहाँलाई मैले सुरुमा पनि निवेदन गरेको यी तिनवटा राष्ट्रमा चाहिँ दुईवटा एकातिर हुन्छ त्यो भन्ने सुरुमा अब बाँकी रह्यो चाहिँ रुस र चाहिँ तपाईँको चाहिँ चीनले कसरी लेदान उनको त्यो सम्बन्ध कसरी प्रतिक्रियाको रूपमा यदि साँच्चै नै चाहिँ तपाईँको भारत र अमेरिका मिलेर नेपाल मामलालाई चाहिँ ह्यान्डल गर्ने चाहिँ स्थिति आयो भने त्यो अवस्थामा फेरि रुस र चीन मिलेर फेरि त्यसको प्रतिक्रिया चाहिँ नेपालमा चाहिँ दिन्छ भनेपछि लडाइँ अब त्यो प्रतिक्रिया भनेको के हो त भन्दाखेरि अहिले स्पष्ट सङ्केत के आइरहेको छ भन्दाखेरि पछिल्लो चाहिँ दुई तिन हप्तालाई तपाईँले अब्जर्भ गर्नुभयो भने हिजोसम्म चाहिँ यो राष्ट्रमा चाहिँ तिनवटाको चाहिँ प्रभाव देखिन्थ्यो होइन रुस चीन र सरी भारत चीन र अमेरिकाको अब तपाईँ चौथो राष्ट्रलाई प्रवेश गराउँदै हुनुहुन्छ रुस अब यो के हो भन्दाखेरि चाहिँ रुसको प्रवेश भनेको के हो भन्दाखेरि त्यो अमेरिकन प्रवेशलाई चाहिँ कमजोर बनाउने हो। त्यसले गर्दाखेरि कुनै न कुनै रूपमा रुस र चाहिँ चिनको सम्बन्ध एज रुस र भारतको सम्बन्ध त्यस्तो बिग्रिसकेको स्थिति चाहिँ छैन राम्रै नै छ। किन भनेर भन्नुहुन्छ भने एउटा कुरा स्पष्ट भारतीयहरूले बुझेको के हो भन्दा अमेरिका भनेको चाहिँ यो भरपर्दो चाहिँ साथी हुनै सक्दैन उनीहरूले बुझेको कुरा उनीहरूलाई पछिल्लो घटना भनेको अफगानिस्तानमा भारतले त्यति ठुलो लगानी गरेको थियो एकचोटि पनि तपाईँको चाहिँ अमेरिका त्यहाँबाट निस्केर जाँदै गर्दाखेरिमा भारतलाई भन्दा समेत भनेन कि हामी जाँदैछौँ भनेर त्यहाँदेखि भारत र अमेरिकाको चाहिँ जुन सम्बन्ध बडो चिसोपन आइरहेको थियो किनभने खरबौँ डलरको चाहिँ त्यहाँको लगानी गरेर चाहिँ भारत डुब्ने स्थितिमा पुगेको छ र त्यति बेला उसले चाहिँ चिन र चाहिँ तपाईँको रसियासँग भारतले चाहिँ सम्बन्ध राखेर चाहिँ आफ्नो लगानीलाई त्यहाँनिर उसले बचाएको त्यसले गर्दाखेरि भारतीय विशेषज्ञ भारतीय राजनीतिहरूमा अमेरिका भरपर्दो पार्टनर होइन उसले स्ट्राटेजिक रूपमा हामीलाई प्रयोग गर्छन् हामीले पनि स्ट्राटेजिक रूपमा चाहिँ अमेरिकालाई प्रयोग गर्नुपर्छ भन्ने खालको चाहिँ मान्यताले अहिले नरेन्द्र मोदीको भिजिट स्पष्ट देखिन्छ भने उनीहरूको आज पनि बुझाइ सबैभन्दा भरपर्दो चाहिँ भारतको लागि चाहिँ पार्टनर भनेको एलाई भनेको चाहिँ रुस नै हो। हिजो 71 युद्धदेखि लिएर चाहिँ जतिमा पनि चाहिँ युद्ध भयो त्यो युद्धहरूमा चाहिँ सम्पूर्ण रूपमा रुसले चाहिँ भारतलाई सहयोग गरेकोले पाकिस्तानी युद्ध पनि चाहिँ उसले जितेको कारगिलमा पनि चाहिँ युद्ध जितेको त्यसले गर्दाखेरि चाहिँ रुससँगको सम्बन्ध चाहिँ भारतको बिग्रिँदैन र त्यो अवस्थामा चाहिँ हामीले के बुझ्नु परिन्छ भने रसियाको यदि नेपाल प्रवेश भयो भने तपाईँ मान्नुहोस् भारत
रसिया र चीन एक ठाउँमा बसेर फेरि यहाँबाट अमेरिकनहरूलाई खुम्चने क्रमको चाहिँ सुरुवात हुनेछ। त्यसले गर्दाखेरि अब हेर्नुहोस् नेपालमा छिटो छिटो परिवर्तन हुँदै जान्छ। यो परिवर्तन हाम्रा कारणले भन्दा पनि यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनका कारणले गर्दाखेरि नेपालमा यी परिवर्तन हुने र त्यसको प्रत्यक्ष परोक्ष प्रभाव भनेको चाहिँ यहाँ परि नै रहन्छ। किन भन्दाखेरि भू राजनीतिक रूपमा चाहिँ यस्तो ठाउँमा हामी अवस्थित छौँ कि चाहिँ संसारले चाहिँ यहाँ आँखा नलाइकन चाहिँ उसको आफ्नो रणनीतिक स्वार्थहरू सिद्ध नै हुने स्थितिमा छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक नमन। हस्, यहाँले यो जुन मौका दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। नयाँ जनादेश अनुसार राष्ट्रपतिमा नयाँ संसदबाट निर्वाचन भएको हो कि उहाँ पुरानै संसदको राष्ट्रपति हो, उहाँ आफै कन्फ्युजनमा पर्नुभयो कि म त नयाँ राष्ट्रपति हुँ अथवा म नै पूर्व संसदबाट आएको राष्ट्रपति हुँ, कन्फ्युजनमा हुनुहुन्छ जस्तो छ। एउटा अर्को कुरा, संसारमा कहीँ पनि एकचोटि आफ्नो अवधि पुरा गरिसकेको संसदले पारित गरेका र प्रमाणीकरण हुन बाँकी रहेका कुनै पनि विधेयकहरू फेरि निर्वाचित भएको संसदले निर्वाचित गरेको राष्ट्रपतिबाट प्रमाणीकरण हुने प्रचलन छैन। यो विधेयक मृत विधेयक हो र एउटा संसदीय व्यवस्थामा साँच्चै राष्ट्रविरुद्धको भूत जो चिहानबाट फेरि जागेर आएको छ, जो फेरि एउटा शब्दाह गरिएको ठाउँबाट बिउतिएर आएको छ, यो ऐतिहासिक दुर्घटना निम्ति नै गरिकनको एउटा ऐतिहासिक कुसाइतमा साँझ पर्न लागेको छ राष्ट्रको आँगनमा। यो धब्बा राष्ट्रपति भनिएको रामचन्द्र पौडेल, राष्ट्रघाती एकजना व्यक्ति जो छन् तिनी मात्रै होइन, यसलाई स्वीकार्ने सबैले यसको दोष भागिता बेहोर्नुपर्छ। यो अत्यन्त गम्भीर कुरा हो। राष्ट्रपतिद्वारा यो नागरिकता विधेयक यस पूर्वका राष्ट्रपतिबाट जति बुँदामा चाहिँ शर्तहरू केही सुझावहरू सहित फिर्ता गरिएको थियो। यहाँ धेरै अड्गलबाजीहरू हुन थाले कि नेपालमा सत्ता प्लटका लागि तयारी गर्न देउवा सिङ्गापुर पुगेका हुन्। यो जुन 22 भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको कङ्ग्रेस यानि कि संसदलाई सम्बोधन गर्न जाँदैछन्, नेपालको राजनीतिक परिवर्तनका लागि यो हुँदैछ भनेर व्याख्या गरिएको छ कि साँच्चीकै नेपालमा केही त्यस्तो भयङ्कर परिवर्तन हुन थालेको हो, अथवा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सिङ्गापुर उठ्नु अगाडि संविधान संशोधनको कुरा उठाए, त्यसको सङ्केत के हुनसक्छ? के नेपालमा ठुलै केही फेरबदल हुँदैछ? समस्या कहाँ हो? यसको समाधान के हुनसक्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी एकजना राजनीतिक विश्लेषक, राजनीतिमा पनि लाग्नुभएका व्यक्तित्व कृष्ण कुइकेलसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा कृष्ण कुइकेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद, नमस्ते। यहाँले पक्कै पनि अनुमान लगाइसक्नुभयो होला, जुङ्गा चल्यो कुरा बुझ्यो भने जस्तो। मैले यति पृष्ठभूमिमा भन्दा हामी के विषयमा कुरा गर्दैछौँ, कुन ढङ्गबाट अगाडि बढ्दैछौँ, जस्तो मैले पृष्ठभूमिमा भने जस्तो हो। हामीले सबै पायौँ नि, लोकतन्त्र पनि पायौँ, गणतन्त्र पनि पायौँ, राजा निरङ्कुश भए भनेर राजा पनि फ्याँक्यौँ, धर्मले चाहिँ यहाँ लाखा पाखा भयो, हिन्दू धर्मका मान्छेलाई मात्रै यो हिन्दू राष्ट्रमा चाहिँ छत्र छाया भयो, अरूका लागि चाहिँ यो बेकारको चिज भयो भनेर धर्मनिरपेक्ष पनि ल्यायौँ। केन्द्रीकृत राज्यले चाहिँ सबै कुरा चाहिँ केन्द्रमा मात्रै राख्यो भनेर सङ्घीयता पनि ल्यायौँ। बाहुन छेत्रीको मात्रै भयो है यो मुलुक भनेर समावेशिता पनि ल्यायौँ। तर समाधानको साटो समस्या झन्झन थपिँदै गएको छ। कहाँनिर के समस्या भयो, के कारणले आज यी सम्पूर्ण भद्रगोलको बास्केट बोकेर हामी हिँड्न बाध्य छौँ भने यहाँ सुरु गरेँ। अब यति महत्त्वपूर्ण र गहन सवाल तपाईँले अहिले पस्किनुभयो। आम मान्छेमा, नेपाली नागरिकमा सबैले यही कुरा भनियो,
सबै व्यक्तिका तपाईं जहाँ भेट्नु सबैको यही धारणाहरू आउँछन्। तर के हो भने राजनीतिले मात्रै निकास खोज्ने मुलुक भएर हो कि अब तत्कालै मैले भने कि भरोसा नगरौँ विकल्प तत्काल के पनि छैन तर विकल्पै नभएको जस्तो कुरा मैले म गर्दिनँ। विकल्प भनेको के भन्दा लोकतन्त्रको विकल्प लोकतन्त्रै होला। अब त्यो लोकतन्त्रभित्र दलीय हामीले त बहुलवादमा आधारित लोकतान्त्रिक व्यवस्था स्वीकार गरेका छौँ नि त र यो कुरामा अझ पछि तपाईँसँग म घनीभूत गरौँला। अहिले तपाईँले पृष्ठभूमिमा एउटा कुरा सवाल उठाउनु भयो नेपालको व्यवस्था परिवर्तन हुँदा नेपालको सत्ता परिवर्तन हुँदा के साँच्चै विदेशीहरूकै निर्देशन नियन्त्रण र उनीहरूकै आदेश निगाले भइरह भनेर भन्ने यो कतिन्जेल भन्ने ल भन्नु सुमेशजी म यहाँहरूलाई हार्दिकतापूर्वक नमन गर्छु। यो मेरो देश नेपाल यो मेरो देशभित्र राजनीतिक तपाईँको स्वतन्त्रताका आधारमा खुलेका दल त्यो दलभित्रका विभिन्न चरण पार गर्दै आएका नेतृत्व कहिले कमजोरी भएको छ त्यो कुरो कहीँ कमजोरी छैन म भन्दिनँ तर यति धेरै अविश्वसनीयताको प्रस्तुति किन भइरहेछ किन गराइँदैछ भन्छु के म हामीले जति भनिरहेछौँ नि त्यति नै तपाईँको त्यो कुनै पनि दलको नेता त्यति खराब त्यति तपाईँको बेचैन हुने अवस्थामा हामीलाई बेचैन अब हुने अवस्था छैन। अलिकति यिनीहरूसँग कोही बेला व्यक्तिगत स्वार्थ छ गुटगत स्वार्थ छ अलि नसौँदो काम पनि गरिरहेको छ काहीँ। तपाईँ आफू राजनीति कर्मी भएको र काहीँ न काहीँ अहिलेका नेताहरूकै पार्टीमा आबद्ध अथवा उनीहरूसँगै लागेका हिसाबले हो नेतृत्वको बचाउ गर्न खोजे किनभने आज जनतालाई मैले केही पनि भन्नु पर्दैन अहिले हामी जहाँ कुरा गरिरहेछौँ अनामनगरको चोकमा जानुहोस् हजुर अहिलेको नेतृत्वको बचाउमा बोल्नुहोस् अथवा अहिलेको व्यवस्थाको बचाउमा बोल्नुहोस् तपाईँले वा ताली पाउनुलाई कि गाली पाउनुलाई उस्तै पनि हातखुट्टा बाँचिने अवस्था छ किन भयो सुन्नुहोस् सुन्नुहोस् यस्तो कुरा हुँदैन म नितान्त प्रजातन्त्रवादी भएर कुरा गरिरहेछु। कुनै पनि प्रजातन्त्रवादीले अर्को पक्षको प्रजातन्त्रको हरण गर्दैन र त्योभित्र मेरो नि प्रजातान्त्रिक अधिकार र राइट्सहरू छन्। भिडले निर्णय गरेर भिडको निर्णयलाई अथवा भिडको प्रतिबद्धतालाई निर्णय गरिदिने माध्यम सरकार बन्यो दलहरू बनेर नै बिग्रिया हो। तपाईँको यो व्यवस्था तपाईँ कहाँ कहाँ कति जाने थियो त्यसभए हिजो राणाहरूको ठिक थिएन त्यो ठिक थियो निरङ्कुशता थियो जहानिया थियो त्यस पछाडि प्रजातन्त्र आयो प्रजातन्त्र खोस्यो फेरि पञ्चायतले 30 वर्ष गऱ्यो भएन यो निरङ्कुशता भनेर सबै को मान्छेहरू लडे होलान्। एउटा कुरा पृष्ठभूमिमा फर्किने बानी गरौँ आज तपाईँ र म तपाईँ प्रेस स्वतन्त्रताको प्रयोग गरिरहनु भएको छ म राजनीतिक स्वतन्त्रताको प्रयोग गरिरहेको छु यो स्वतन्त्रता प्राप्तिका लागि सदियौँदेखि यो को व्यक्तिले उत्थान गर्यो होला त्योभित्र को पात्रहरू उपस्थित रहे होलान् त्यतिखेरको तात्कालीन शासक प्रशासकले त्यो को व्यक्ति हामी ज्ञात अज्ञात शहीदहरू भन्छौँ त्यो थाहा नपाएन त शहीद होला नि त्यो अज्ञात भनेको त्यो हेर्नुहोस् तिनका परिवार कहाँ होलान् त्यो हेरेर अहिले निर्णय गर्न नसक्नु त्यो दलहरूको निकम्मतापन हो त्यो दलको नेतृत्वको निकम्मतापन हो। हामीसँग भएका मौलिक हक अधिकार प्रयोग गर्नेहरूले मन परे ढङ्गले गरे पनि त हो नि त म अहिले तपाईँले राजनीतिमा मलाई ल ठिक छ म मेरो कुरामा म अडिन्छु म मेरो कुरामा म प्रजातन्त्रवादी हुँ मेरो पार्टी नेपाली कङ्ग्रेस हो म जहाँ छु त्यहीँ छु र यो मुलुकको निकास नेपाली कङ्ग्रेस बाहेकहरूले दिन सक्दैन पनि भन्छु र दिँदैन पनि यो कुरो ग्यारेन्टी गर्छु। के हो यो भने फेरि यो भने नेपाली काङ्ग्रेस बाहेकहरूकोले दिन सक्दैन पनि र दिँदैन पनि दिँदैन पनि तपाईँ यस्तै कुरा गरिदिएपछि जनताले यो गोलमोटल कुरा बुझ्छ होइन होइन गोलमोटल कुरा भयो त भने यो होइन दिने नेपाली काङ्ग्रेस हो अनि दिँदैन फेरि होइन दिँदैन भन्न नेपाली कङ्ग्रेस विकल्प अरूले दिने भए त तपाईँले सरकार देख्नु भयो नि त पहिला पनि नेकपा एमाले नि त नेतृत्व गरेकै हो माओवादी अहिले हामीले माओवादीको नेतृत्वमा सरकार चलाएको छौँ। तर एउटा कुरा तपाईँले सम्झिदिनु पर्यो विश्व परिवेशसँग आएका समस्याहरू सरकारले मात्रै जुझ्न सक्दैन जस्तो आर्थिक मन्दीको कुरा छ नि अहिले यो आर्थिक मन्दीको कुरा घर घरमा व्यक्ति व्यक्ति मन्दीमा छ हो त्यसको लागि सोच्नुपर्ने जस्तो अस्ति हामी सङ्कटका मतलब यो कोभिडको सङ्क्रमण पऱ्यौँ नि त्यो बेलामा के हो भन्दा त्यसलाई त के गर्नु पर्थ्यो भने कोभिडको समय त्यसलाई थुन्ने काम हो के त्यसलाई उदास बनाइयो के निराश बनाइयो हो त्यस्तो कुराहरू तपाईँको के हुन्थ्यो भने इन्जोय गर्दै तिनीहरूलाई मैले भने कि राजनीति पनि अहिले तपाईँले भनेको कोभिडको समयमा राज्यले नागरिकप्रति कोभिडबाट बचाउने नाममा जुन जुन प्रपञ्चहरू हरकतहरू जानी नजानी गर्यो अहिले नेपाली राजनीतिमा दलहरूले पनि त्यही गरे प्रशासन क्षेत्रबाट पनि त्यही भयो सञ्चारतर्फ पनि त्यसै गरी गएको छ
तपाईंकै इभन मिडियाहरू पनि त्यही ढङ्गले प्रभावित भएका छन्। मेन कुरोमा त गएको छैन नि, आज हामी चुरो कुरोसँग कुरा गरेका थियौँ, रियालिटी चाहिँ के हो त ल भन्नु नि त त्यसो भए। लोकतन्त्रको विकल्प लोकतन्त्र हुन सक्दैन, सक्छ होइन त, अर्को त छैन हो। त्यो लोकतन्त्रको विकल्प लोकतन्त्रै हो भने मैले मेरो नेपाली कङ्ग्रेसले गर्छ, किनभने भन्दा नेपाली कङ्ग्रेसले प्रजातन्त्र प्राप्तिका लागि अगुवाई मात्रै गरेको होइन, नेतृत्व मात्रै गरेको होइन, जीवन समर्पण गरेको पार्टी हो। त्यो त त्यो तपाईँको मेरा नेताहरू पूर्वज मैले बिर्सिदिने। तर अघि यहाँले एउटा कुरा गर्नुभयो नि, यो लोकतन्त्रको लागि, यो प्रेस स्वतन्त्रताको लागि कसले गर्यो होला, किन गर्यो होला, यहाँले यहाँले राखेको प्रश्न ठिक छ। हामीले स्वतन्त्र प्रेस पायौँ, लोकतन्त्र पायौँ, दल खोल्ने स्वतन्त्रता पायौँ, जम्मै पायौँ पायौँ, त्यसपछि के पायौँ त? ऋण आज 20 खर्बभन्दा बढी ऋण छ, यो वर्षभित्रमा 30 खर्ब पुग्ने हालतमा यो हामी भोगिरहेको अवस्था छ। महँगी, आज आलु र प्याजमा समेत भ्याट तिरेर प्याजको मूल्य तपाईँ र मैले कुरा गर्दा 100 नागिसकेको छ किलोको, आलुको त्यस्तै छ। अनि यसैको लागि यो त उदाहरण मात्रै भनेको छु, अरू कुरा गर्ने हो भने तपाईँको भान्सा यति महँगो छ आज, बिपी कोइरालाले परिकल्पना गरेको नेपाली काङ्ग्रेस र त्यो समाज, र आज तपाईँको नेपाली काङ्ग्रेसको अर्थमन्त्रीले सार्वजनिक गरेको बजेट, आज यो 33-34 वर्षमा झन्डै 20 वर्ष नेपाली काङ्ग्रेसले सत्ता चलाएको अवस्था र जनताको चुलो, जनताले महँगीबाट गुज्रिनु परेको अवस्था हेर्दा त्यो लोकतन्त्रले के दियो, त्यो लोकतन्त्र त्यो प्रेस स्वतन्त्रताले के दियो? यतातिर हेक्का राख्नु पर्यो, होइन हेक्का मजाले छ। के दियो त तपाईँले एउटा कुरा अघि भन्नुभयो, आज र आलु र प्याजको पनि कुरा निकाल्नु पनि, यो कुरामा को मान्छे अहिले महँगी छ बजारमा त्यो कुरो मलाई थाहा छ, मै महँगीमा परेको छु। तर अहिलेको अर्थमन्त्रीले प्याज र आलुमा भ्याट लगाएको र कुन तहको भ्याट लगाएको छ, मैले त्यो तपाईँको त्यहाँबाट निकासी भएर आएका आलु प्याजको हो कि हामी कहाँ उत्पादनै भएको आलु प्याजको लागि म नबुझिकन म भन्दिनँ। तर उहाँले प्रश्न पारिदिनु पर्दैन, अब प्रश्न हुन्छ सकेपछि। तर एउटा कुरा म के भने, उहाँबाट आयातित हुने, बोर्डरबाट यता आयातित हुने आलु प्याजमा भ्याट लगाएको छ भने ठिक गरेको छ, कृषि प्रधान मुलुक भन्ने, कृषि अनुदानको कुरा गर्ने, कृषकहरूले तपाईँको खेती बाँझो गराएको छ, अब महँगी भयो भने त खेती गर्ने होला नि त। सबै मान्छे प्रधानमन्त्री हुँदैन उमेशजी, सबै मान्छे मुख्य सचिव हुँदैन, सबै मान्छे वरिष्ठ पत्रकार हुँदैन, आफ्नो व्यवस्था छ। अन्त मुलुकमा नि हेर्न जाउँ हामी, अन्त मुलुकमा नि शासन व्यवस्था चलाएको छ कि, जो बाइडेनमा एउटा राष्ट्रपति छ, सबै राष्ट्रपति भएको छ नि त, त्यहाँ काम गरेका छन्, गरे छैनन् त्यहाँ काम? तर हामी जस्तो 5-5 पटक प्रधानमन्त्री हुने र 7 पटकसम्म प्रधानमन्त्री हुने ज्योतिषले भनेको छ भने त विश्वमा कहीँ सुन्नु भएको छ? कुरा छोडिदिनु न यार, कहीँ सुन्नु भएको छ? हाम्रो नेतृत्व हेर्नुहोस् त, कति पटक प्रधानमन्त्री भएर तपाईँहरूले मिडियामा भन्नुभएको छ, तपाईँ मान्नुहोस् मैले शेरबहादुर प्रधानमन्त्री होला नि या नलान पछिको कुरा, उनी हुँदाखेरि के भयो भन्ने कुरा उठाउने हामी हौ तपाईँ हौ। तर एउटा कुरा चाहिँ के मानौँ भने, मुलुकै बनाउने हो, मुलुकभित्रै अलि सुशासन कायम गर्ने हो, मुलुकभित्रै शान्ति बहाली गर्ने हो र मुलुकवासीलाई अलि सजिलो बनाउने हो भने राज्यले लिनुपर्ने मुख्य नीतिहरू के हुन्? आज हेर्नुहोस् 500 भन्दा बढीले नो अब्जेक्सन लेटर त्यहाँ एप्लाई गरिरहेछ शिक्षा मन्त्रालयमा, त्यो नो अब्जेक्सन नचाहिनेहरू दिनमा 2200 उडिरहेछन्। त्योभित्र राज्यले कुनै निगरानी पुर्याइ पुर्याएन, यसमा तपाईँ र म सहमत हुँ, घनीभूत बहस गरौँ, बहस गरौँ होला क्या, गरिरहेको छु गराए पनि छु। म यहाँ जान्न खोजेको कुरा, 20 वर्ष झन्डै 20 वर्ष यो 34-35 वर्षमा त यहाँहरूले सत्ता चलाउनु भयो नि त, अब दिन ढलेपछि घाम अस्ताएपछि काम गर्न थालेर हुन्छ? यत्रो ढिलो भइसक्यो, यसको मुख्य जिम्मेवारमा तपाईँहरू हुनुहुन्छ, तपाईँको नेतृत्व छ, डेमोक्रेसीको लागि लडेको नेपाली काङ्ग्रेस र परिवर्तन यसैबाट सम्भव छ भनेर तपाईँ सुगा रटान गर्दै हुनुहुन्छ, अनि नतिजा तथ्याङ्कले चाहिँ यस्तो कुरा गर्छ, अनि कसको विश्वास? तपाईँले भनेको कुरामा म सबै कुरा सहमत हुने हो भने त यो चुरो कुरोको कार्यक्रम उपेश सुवेदीबाट चलेको हुन्छ। तपाईँको म गेस्ट, मैले राजनीतिक रूपमा तपाईँलाई के गर्नु पऱ्यो भने मसँग भएको कुरा मैले मेरा लागे मात्रै कुरा गरेँ भने यहाँ अर्थ राख्दैन। एक मिनट तथ्यमा गर्छु, अघि तपाईँले नेपाली कङ्ग्रेसको सन्दर्भ जोड्दै गर्दा तपाईँ ख्याल छ तपाईँलाई, नेपाली कङ्ग्रेसले सरकार बहाल गर् लिँदा 48 सालपछिको कुरा गरिदिनु न तपाईँ, तपाईँले 20-30 वर्ष भन्नुभयो, 20-30 वर्ष नेपाली कङ्ग्रेस हातमा सत्ता थिएन, जोडौँ न त अहिले जोडौँ ल म भन्छु, तपाईँलाई एकछिन मलाई भन्न दिनुहोस्, तपाईँको त्यो बखत टेलिफोन तपाईँ कति तिर्नुहुन्थ्यो? 1,00,000 तिरेर लाइन नम्बर लिनुहुन्थ्यो हो? वित्तीय क्षेत्र कहाँ थियो? तपाईँको रोल्पामा सदरमुकाममा एउटा ब्याङ्क थियो कि दुईवटा थियो हो? बाटो तपाईँ कहाँ आएर भेटे तपाईँले? तपाईँकै कुरा गरेँ मैले, बालुवाङमा होला होइन तपाईँले,
बाटो त पखाउँ। अब त्यसै गरी तपाईँको शैक्षिक क्षेत्रहरू कहाँ थिए हो? यो भित्र के छ भने यही आधारमा टेकेर बिचौलियाहरूले गरेको अतिक्रमण, स्वास्थ्य क्षेत्र सरकारले विस्तार गरेको थियो, शिक्षा क्षेत्र सरकारले विस्तार गरेको हो, होइन? ल भन्नु न, टेलिफोन आज एउटा तपाईँसँग तिनजना सिम होला, तपाईँको अब एउटा ब्याङ्कमा खाता हुने नेपाली थिएन होला, तपाईँ चारवटा ब्याङ्कमा खाँदै होला, अहिले पैसा नहोला। पर्खनुहोस् न, मैले भने के गर्यो भन्दा यी सम्पूर्ण कामहरूको पूर्वाधार तयार गर्यो। एउटा झगडिएको पञ्चायतले 30 वर्षसम्म तपाईँको समाजलाई यो चिज मानव जीवनसँग उपयोगी छ भन्ने पत्ता नदिएको बेलामा नेपाली कङ्ग्रेस सत्ता ल्याएन, कति बजेट बनाउँथ्यो तात्कालीन समयमा, कति बजेटको भुलमा। एकछिन पर्खनुहोस्, तपाईँहरूले सधैँभरि के देख्नुभयो भने म वामपन्थीहरूलाई म कति कुरामा उनीहरूले पनि राम्रो काम गरेका छन्। यो देशका राजनीतिक दलहरूले यो मुलुकमा निरङ्कुशता परास्त गरेर प्रजातन्त्र बहाली गर्दै गर्दा त्यो प्रजातन्त्रको उपभोग गर्ने बेला नेतृत्वमा पुगेका कोही व्यक्तिले बिचौलिया मार्फत प्रयोग भएर आज यो वितरण आएको छ, हामीलाई पनि थाहा छ त्यो कुरा। तर पब्लिकले यिनीहरूसँग, आम मान्छेले अहिलेको राजनीतिक व्यवस्थासँग भरोसा गर्न सकेका छैन, म कुरा ल्याउँदैछु। तर यसको विकल्प दिने पनि त कोही तयार छैन नि त। ल ल ठिक छ, पञ्चायतमा त प्रजातन्त्रको विकल्प थियो नि त, प्रजातन्त्र आउँछ काङ्ग्रेस आउँछ मात्रै भनेको थियो नि त, प्रजातन्त्र पञ्चायतको विकल्प प्रजातन्त्र थियो नि, प्रजातन्त्रको विकल्प लोकतन्त्र र गणतन्त्रै भएर आयो। अब लोकतन्त्र र गणतन्त्रको विकल्प चित्तबुद्ध दिनुहोस्, म ल मेरो पार्टीबाट म साइलेन्स भरिदिन्छु, विकल्प पनि नदिने, चल्न पनि नदिने, खराबी मात्रै। खराबी कुरा चाहिँ मैले के भने, आज उमेशजी जस्तो पत्रकार साथीहरूले खुल्ला मिडियामा र चित्त नबुझेको पात्रले आएर खुल्ला मिडियामा के गर्नुभयो भने तपाईँको कोठाभित्र भनिनुपर्ने, सचेत गराउनु पर्ने, मेमोरेन्डम राख्नुपर्ने कुराहरूलाई ओपन भयो। ओपन भएपछि तपाईँको समाजले के गर्यो भने, उसले त भन्यो, उसले त सोध्यो, जे भने नि हुने रहेछ, जे गरे नि हुने रहेछ भन्ने भयो। यो हामी कराउँदै गयौँ, उनीहरू निर्णय गर्नेहरू झन् सुरिँदै गए। यिनलाई न नैतिकताको आवश्यकता छ, न सामाजिक प्रतिष्ठाको आवश्यकता छ, न कानुनी परिधि। हेर्नुहोस् त, बल्ल बल्ल पुलिसले खोजेर अनि न्यायालयमा पुर्याएर थुन्न पऱ्यो। अहिले तपाईँले कुरै गर्नुहुन्छ भने गैर नागरिक बनाएर हिँड्छ नेपालीले, अब प्रजातन्त्रको मतियार अथवा एउटा नेतृत्वकर्ता दलहरू नै हुन् नि त, वामपन्थी भएर आउन्, माओवादी भएर आउन्, काङ्ग्रेसै भएर आउन्, त्यहाँ थुनिएका मान्छेहरू हेर्नुहोस् त, मेरो पार्टीको त सभापति र प्रधानमन्त्रीको आशा गरेका मान्छे थुनिनु भएको छ आज।